Special classes for Plus 2 examination appeared students. Join IELTS PTE classes in just Rs. 1000. SIEC. We are different. दसैँ पनि आइसक्यो, बाटो सबै सफा गर्नुपर्ने। झ्याम्पो त ल्यामै, जिन्दगीको गोरेटोमा दसैँ आइसक्यो, बाटो सफा गर्न जाने होइन। बुहारी, ए बुहारी। हजुर। ल त कोमलिकासँग बाटो सरसफाइ गर्न जा त। आमा, मेरो त कस्तो पेट दुखिरहेको छ, म त सक्दिनँ होला, तपाईँ आफै जानु न। ल ल, त्यसो म आफै जान्छु। अनि चाहिँ के हो नि? ए, त्यो तल साइली दिदीले मागिराख्नु भएको थियो नि, त्यही भएर। ए ल ल, आफै जानु पऱ्यो। ल बाटो सफा गरेर दसैँ आएको हुन्छ। दसैँ भनेको त मिठो मिठो खाएर नयाँ नयाँ लुगा लाएर गरगना लाएर पो आउने हो त। अनि के भनेको यस्तो? मैले जे भनेको एकदम ठिक भनेको हो। दसैँमा मिठो मसिनो मात्र होइन, लवाई पनि त्यस्तै हुनुपर्छ भनिदिएको छु। अरू मलाई केही पनि थाहा छैन। सबै थाहा छ मलाई। अब गर्जुले भ्याएसम्म सक्दो प्रयास त गरिहाल्छु नि। के को सक्दो प्रयास हो? अरू कुरा मलाई केही पनि थाहा छैन। यो दसैँमा चाहिँ मेरो चित्त दुखाउने काम हुनु हुँदैन। रातो साडी मेरो जेठो भुपुले किनिदिएको, अनि यहाँ आइफोन 12 प्रो म्याक्स यो चाहिँ मेरो माइलो भुपुले किनिदिएको। मेरो त यो दसैँ त बम्पर उपहार नजितेको छ नि, पैसा पनि तन्न छ। यसपालि त दसैँमा तर रमाइलो हुने भयो। यो पुरै गाउँमा म जस्तो भाग्यमानी केटी त कोही पनि छैन होला। सुन्न, अनि तेरो चाहिँ दसैँमा के छ नि तयारी? अब मेरो तयारी त त्यही 1 किलो खसीको मासु ल्याएर खाने त होला नि, होइन? अरू त अब उयो 12 प्रो म्याक्स। अब दसैँको बेलामा सबै परिवार बसेर आनन्दी मनले ढिँडो नै खाए पनि त्यही हो खुसी। हातको मैला सुनको थैला के गर्नु आइफोनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। लुगा पैसा सुनमा हुन्छ खुसी, बाँदरले के था अदुवाको स्वाद। यो दसैँमा चाहिँ मलाई नयाँ साडी र नयाँ गरगना चाहिन्छ। होइन, दसैँ भनेको त घरमा जे छ त्यसले मनाउने होइन र भने। सधैँ जस्तो सेम डायलग चाहिँ म यसपालि सुन्नेवाला छैन। यसपालिको दसैँ चाहिँ एकदम धुमधामसँगले मनाउनु पर्छ है। अनि आफ्नो इष्टमित्र सबै जे जति छन् सबैलाई बोलाउनु पर्छ। ल, खाने बस्ने सबैलाई यता बन्दोबस्त, सबैजना आउनु है। ल ल भनेको किन नबोलाउने, किन नबोलाउने? दसैँमा सबै इष्टमित्र घर आउने त हो नि। होइन, दुनियाँलाई चाहिँ किन बोलाउनु पर्यो? बरु खर्च गर्न सक्दिन भन न सिधै, कुरै सकियो। आमा, नआइज भनिदिनु सबैलाई यस्ताको घरमा। बाबु, यसपालि दसैँमा त सबै इष्टमित्रलाई बोलाउनै पर्यो नि बरी लै। पहिला पनि लकडाउन भएर सबै बन्द थियो, अनि अब त भ्याक्सिन लगाएछन् सबैजनाले, अब मजाले बोलाउनु पर्छ, आनन्दसँगले मनाउनु पर्छ बाबु। अब दसैँमा सबैलाई दक्षिणा दिनै परिहाल्यो,
अब केही नभए एक एक हजार दिनै परिहाल्छ। अब मैले त यसपालि एक एकवटा चाँदीको सिक्का पनि दिने निर्णय गरेँ बुहारी ल। मेरो रानी हार त याद छ नि। अनि बाबा अब मलाई छट्के तिलहरी पैसा नसैसा टिकट त्यास त्यास। कस्तो होला है जिन्दगीको गोरेटोमा आफ्नो बुढी र आमाले भनेको इच्छा पनि पुरा गरिदिन नसक्ने। म भइदिए त के गर्थे? तपाईँहरू त सोझो भएर हो कि। उता पर साइलीकोलाई हेर्नुहोस् त, उसको बुढाले नि यसरी नै जागिर खान्छ तर कति धेरै कमाउँछ, अनि बुढी र आमालाई पनि कति सुखले राखेको छ। तपाईँहरूको हालत हेर्नुहोस् त। आमा यसरी त हुँदैन, हामीले केही न केही गर्नुपर्छ। अब जसरी भए पनि दबाब डाल्नुपर्छ हामीले। ल आखिरमा पैसा नै सबैभन्दा ठुलो खुसी रहेछ। हो बुहारी, सबैभन्दा ठुलो कुरो भनेको यो संसारमा पैसै हो। चाडबाडको बेलामा बसिहार हुन्छ त। अनि हात्ती सर खै त? हात्ती पेट दुखेर घरमै छ। अनि तपाईँ? म हात्तीको छोरा, मलाई सब हिसाब थाहा छ। के भयो भन्ने सर? मलाई त्यस्तै समस्या पऱ्यो घरमा, फेरि दसैँ पनि आइरहेछ। एक महिना अगाडिको पैसा दिनुहोस् न। आउने महिनाको तलब चाहियो रे सर। सर प्लिज सर, म एकदमै समस्या आउँछु यति बेला। जसरी पनि हजुरले पैसा जुगाइदिनु पऱ्यो। बरु एक महिनामा पुग्दैन होला, आउने चार पाँच महिनाको पैसा अहिले नै चाहियो। तर तपाईँले त एक महिना पहिल्यै पैसा लिएर जानुभएको होइन, अनि कसरी दिन मिल्छ पैसा फेरि? त्यसो नहुने सर, मलाई घरमा आमा र बुढीले कम्ती पनि मलाई तिन चार लाख रुपियाँ चाहिएको छ। यहाँले मलाई बरु जिन्दगीभर आफ्नो घरको नोकर बनाएर राख्दा हुन्छ। ल ठिक छ, म तपाईँलाई मेरो व्यक्तिगत खाताबाट पैसा हालिदिउँ, तर पैसा चाहिँ टाइममै तिर्नुपर्छ नि जीवेश बाबु। थ्याङ्क यू सो मच, धन्यवाद सर। यता आउनुहोस् त, तपाईँ आज नै विराटनगर जानुपर्नेछ। ल्याएको छ पैसा। यहाँ चाहिँ 40,000 मात्रै छ। सरले चाहिँ आफ्नो एकाउन्टबाट, पर्सनल एकाउन्टबाट मेरो एकाउन्टमा ट्रान्सफर गरिदिनु भएको छ। यो चाहिँ अफिसले दिएको पैसा। अब यतिले त खसीको मासु खान मात्रै पुग्छ है। यति मात्रै भएर कहाँ हुन्छ? यतिले त अब पाहुनाहरूलाई पनि गर्नु पर्यो।
यो खसीको मासुको लागि छुट्यो दाल चिनी चियापत्ती दही दुध केरा पापडहरू पनि ल्याउनु पर्यो पुलाउ पनि चाहिन्छ नि बाबु राख्ने यो खसीको मासुको लागि मात्र हो मै राख्छु है ल ल जेसुकै गर्नुहोस् मर्नुहोस् म भने हतार छ म विराटनगर जान आँटेको अब अहिले नै विराटनगर जाने केमा जाने अफिसको कामले प्लेनमा जान आँटेको प्लेनमा बाबु गाडीमै जान बरु प्लेनमा भन्दा त गाडी खस्यो भने त बरु हात खुट्टा भेटिन्छ मान्छे पनि यसो जिउँदै हुन सक्छ अन्त प्लेनबाट खस्यो भने त प्लेन कता मान्छे कता केही नै भेटिन्न बाबु आमा के बोलेर हिँड्ने होला मलाई हतार भइसक्यो तपाईँको यो बगो सुन्नुमा कुनै पनि टाइम छैन बुझ्नु ल ल पैसा चाहिँ पठाउनु नबिर्सि है बाई यो पैसा भएपछि त कति आनन्द आएको है ओ बुहारी पैसा शक्ति हुन्छ भन्थे अब शक्ति त शक्ति यति ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरो पल्ला आज थाहा भयो बुहारी ज्यादै सन्जु भएको छ भने आमा पैसा भइसकेपछि त मलाई बुढा पनि चाहिँदैन होला के अरे मलाई पनि छोरो चाहिँदैन बुहारी तेरो एकाउन्टमा त्यो पैसा त हालिदियो होला नि 4 लाख मलाई त्यो छड्केतिर नि बनाउनु पुग्ला नि मजाले आमा जानुहोस् गाउँभरि ढोलक पिट्नुहोस् म पनि त्यो कोमलिकालाई स्वच्छ खाएर आउँछु ल म त माइलीलाई मेरो छोरोले आज पैसा ल्याएर हामी त दसैँको लागि के किसान ल्याउन जान लागेको घर गहना लुगा फाटो पाहुना टन्ने आउनु लाग्छन् खसी नै लिन जान लाग्यो अनि तिमीहरूले ल्यायौ ए हामीले त ल्याइसक्यो यस्तो महँगाइमा तिमीहरूले त सक्दैनौ के पिर नगर म नै दिउँला नि यति हाम्रो खसी काटेस् मासु कस्तो गर्मी कोमलिका तैँले ठिक भनेको रहेछस् पैसा नै सबैभन्दा ठुलो सुख रहेछ आहा कस्तो गर्मी भएको यतिको सुखी त म लगभग थिइनँ यति मिठो पङ्खाको हावा त मैले कहिले महसुसै गरेको रहेन रहेछु हेर हेर जलकी कस्तो मजाको पैसामा यस्तो शक्ति हुँदो रहेछ त्यही भएर म फुइ देखाउँदै रहेछ अब त चाक्छिस् सहनशिलाको स्वाद मेरो पैसा पैसा ओहो हजुर आमा हाम्रो छोरो चढेको शुद्ध यहाँको चक्कै निस्केन रे बरिलो है चक्कै निस्केन रे त्यसपछि के भयो अरे आकाशमा घुम्यो घुमै छ अरे
बाग्ला निस्क्यो हैन अझ आकाशमा घुम्दै छ। रातो आँखा देख्यो त्यसपछि एयर होस्टेसले डाकको छोरीले वहाँ गर्नु थालिसकेपछि अनि बल्ल हामीलाई डर पस्न थालेको थियो। हामीले यहाँसम्म भन्यो कि प्लेनको पाइलटलाई कि हाम्रो घरको छतमा प्लेन एकछिन होल्ड गरिदिनुहोस् अनि ढोका खोलिदिनुहोस्, हामी सिधै आफ्नो घरको आँगनमा जम्प हान्छौँ पनि हामीले भनेका थियौँ। उहाँले भन्नु भएन। त्यसपछि झन् हाम्रो मुटु एकदमै ढुवाक ढुवाक भएर डराउनु थाल्यो। त्यत्रो दुई घन्टा आकाशमा घुमाउँदाखेरि हामी त अब मर्यो भनेर सोचेका थियौँ। मामा यसरी बाँचेर आउनु पायो। बाबु बल्ल हामीलाई थाहा भयो यो धन सम्पत्ति पैसा ठुलो कुरो होइन रहेछ, आफ्नो परिवार ठुलो कुरो रहेछ। परिवार भयो सब थोक, दसैँ पनि तिहार पनि आफ्नो परिवारै नभए हामीलाई माफ गर्दै बाबु हामीलाई केही छैन। अरू भन्दा नि धेरै खुसी लाग्यो। मेरो बुढी यो घटनाले धेरै सुध्रिएछ। अब बुढा पनि आइहाले, झुम्का त लाउनै पर्यो नि। अघि मस्टरबाट खोलेको थिएँ क्या। अनि साँच्ची बुढा त्यो रानीहरूको लागि
ब्याङ्कमा पैसा हालिदिएको हो झन् तपाईँ बाँचेर आएको खुसियालीमा झन् भव्य रूपमा दसैँ मनाउने होइन आमा मेरो साथीको सुन पसल छ फोन गऱ्यो राति पनि कमाइन्छ कोमलिका अब म तँलाई देखाउँछु रानी हार भने कम जस्तो हुन्छ भनेर थ्याङ्क यू सो मच बुढा बाँचेर आएको अब